सबैजनालाई नमस्कार अनि ह्याप्पी दसैँ. हाम्रो चाहिँ टिकाको साइत भइसकेको छ. सबैजनाले टिका लगाइसक्नुभयो होला यो साइत को टाइममा, र हामीले पनि लगाउँदैछौँ. बुवा मुवाकोबाट आशीर्वाद लिँदैछौँ. हामीले बुवाले जमरा लाउँदै होइसिन्छ, आशीर्वाद दिँदै होइसिन्छ दादालाई. अनि मेरो पनि पालो आइरहेको छ है. मेरो पनि पालो आएको छ. बुवाले मलाई टिका लाउँदै होइसिन्छ, मुवाले पनि लगाइदिँदै होइसिन्छ, र मैले आशीर्वाद लिइरहेको छु. अब जमराको पालो, जमरा पनि कानमा, बुवाले चाहिँ कपालमा सिउरिँदै उसिन्छ जमरा. मैले दर्शन गरेँ दक्षिणा, दादाले पनि हाँस्दै उसिन्छ दक्षिणा पाएँ भनेर. फेरि अर्को दक्षिणा, मैले पनि दक्षिणा पाएँ होइन. र अब चाहिँ बुवाले मुवालाई आशीर्वाद दिँदै उसिन्छ, टिका लाउँदै उसिन्छ. र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हजुरहरू, जसले हाम्रो भ्लग यो भिडियो हेरेर बसिराख्नु भएको छ, हजुरहरूलाई पनि शुभ विजया दशमीको शुभकामना दिन चाहन्छु. र यहाँ चाहिँ मेरो पालो आइसकेको छ. दादाले मलाई दसैँको टिका आशीर्वाद दिँदै होइसिन्छ, मैले आशीर्वाद लिँदैछु है. र जमरा पनि थोरै जमरा लगाइदिएको छ दादाले मलाई. र दक्षिणा कता छ भनेर, ए दक्षिणा दिसी हो व्यापार बिजनेस सधैँ हाम्रो सम्बन्ध यस्तै सधैँ होइन. ल नवदुर्ग भगवान्ले सबैको रक्षा गरौँ, तिम्रो रक्षा गरौँ. ओके ल ल सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, दसैँको शुभकामना छ. हामी चाहिँ अब हाम्रो ठुलमुवा, सबैभन्दा ठुलो ठुलमुवाको घर जाँदैछौँ. उता गएर ठुलमुवाको आशीर्वाद लिन्छौँ. यता बुवा होइसिन्छ, म बुवालाई देखाउँछु. ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, शुभकामना सबैलाई. दादा हजुर, ह्याप्पी दसैँ, शुभकामना छ दादा. अब हामी ठुलमुवा घर जान्छौँ, अनि त्यहाँ चाहिँ हामी अब हामी पहिलो टिका चाहिँ हामी घरमा लगायौँ. त्यसपछि अब सधैँ हामी एभ्री दसैँमा होइन, एभ्री चाडपर्व चाहिँ ठुलमुवाको घरदेखि चाहिँ टिका लगाउने गर्छौँ. र अब हामी सानीमा ठुलमुवा घर जाँदैछौँ, आशीर्वाद लिँदैछौँ त्यहाँबाट. अनि सँगसँगै अनि सानोमुवा घर जान्छौँ, अनि माइलोमा घर जान्छौँ हामी, अनि मामा घर जान्छौँ होला सायद यताउति. त्यस आफन्त जो होइन्छ उहाँहरूको जान्छौँ हामी. र समस्त नेपालीहरूमा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ. हजुर, काठमाडौँमा जतिजना होइसिन्छ हाम्रो आफन्तमा भेट भइहाल्छौँ. दाङमा भएको भए चाहिँ अझै झन् झन् धेरै ठाउँमा जान्थ्यौँ होइन. त्यही हो, सबैजना देश विदेशमा रहनु भएको नेपालीहरू, हजुरहरू सम्पूर्णलाई विजया दशमीको शुभकामना. मुवा पनि अलिकति यता नजिक आइसियो, अनि सबैजनाले हाम्रो परिवारको तर्फबाट सम्पूर्ण देश विदेशमा रहनु भएको नेपाली जनहरूमा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, शुभकामना विजया दशमीको. थ्याङ्क यू, थ्याङ्क यू. 2078 को भन्नु न, 2078 सालको विजया दशमीको सम्पूर्ण नेपालीहरूमा ह्याप्पी दसैँ भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु हाम्रो फ्यामिलीबाट, हाम्रो परिवारको तर्फबाट. संसारको कुना कुनाले पनि पल्सा चाहियो भन्नुहोस्.
Happy birthday, Dashain.
नमस्कार हजुर पनि दशैं नबिदाउँछु शुभकामना हजुर पनि दशैं मनाइसियो ल हामीले पनि दशैं मनाइरहेका छौ यही हो सबैलाई शुभकामना ल दशैं नमस्ते सबैलाई दशैंको उपलक्ष्यमा हामी चाहिँ एउटा नास्ताको कार्यक्रममा छौँ भक्तपुरमा शाली सालको घरमा आएको छौँ हामी टिभी सिका लगाएर दिजुका घरबाट दिजुका लगाएर फेरि यहाँ आज यति बसाइ नै गरिन्छ त्यसले नास्ताको व्यवस्थामा छौँ विजयादशमीको शुभकामना छ सबैलाई हाम्रो तर्फबाट खाना खाँदैछौँ रमाइलो मान्नुलाई हामी सबैजनाले आफ्नो सबैले आफ्नो तरिकाबाट रमाइलो गरिराख्नु भएको होला अब हाम्रोमा कतिजना दादाहरू बाहिर उइसिन्छ सबैजनासँग भेट हुन पाएको छैनौँ भोलि अब भोलि चाहिँ हामी माइलुमा घर जान्छौँ होइन भोलि चाहिँ हामी माइलुमाको घर जान्छौँ अनि सबैजना भेट हुन्छौँ अनि जतिजना हाम्रो आफन्तहरू टाढा टाढा उइसिन्छ हजुरहरूलाई पनि हाम्रो मामाहरू पनि सबैजना ठुला मामाहरू दाङ उइसिन्छ जिजुबा जिजुमुनाहरू सबैजना जो जो टाढा उइसिन्छ हजुरहरूलाई यहाँबाट हामी सबैजना फ्यामिलीको तर्फबाट ह्याप्पी विजयादशमी ओके इन्जोय बाई Dashain. Happy Dashain.